तिम्रो दुध को भार लेना सर पोस आँसु को धार ले रुद रुद तिम्रो सम्झना ले सिरनी नै भिजो एकदम एकदम यतिखेर त जन्मदिने आमा बुवा त त्यति याद नअनुग्रही भएन। यति धेरै स्टेज कार्यक्रमतिर चल्नुहुन्छ, यति धेरै सम्मान पाउनुहुन्छ, कहिले कस्तो लाग्दैन आमाको हातबाट पनि यति धेरै सम्मान पाउँदाखेरि आमाकै हातबाट यो सम्मान पाउनु पाएँ हुन्थ्यो भने जस्तो महसुस हुँदैन हजुरलाई? अवश्य पनि यसपालि मैले पोखरामा आमाको हातबाट सम्मान थाप्छु कि हजुर सर। मतलब तपाईँको जन्मदिनमा आमा बुवा पोखरामा हुनुहुन्छ सायद यसपालि। दाइ जस्तो कलाकारहरूले अहिले पछिल्लो समयमा सरकारबाट पनि भनौँ न सम्मान पाइराख्नु भएको छ, सरकारबाट केही पाएँ भन्दा पनि मैले राज्यलाई के दिएँ भन्ने कुरा महत्त्वपूर्ण हुनुहुन्छ होला। यो क्षेत्रमा लागेर केस फुलेर दाँतै झरेर बसेका हाम्रो अग्रजहरू हुनुहुन्छ, त्यो दिन मेरो पनि आउँछ, अरूको पनि भाइ बहिनी पनि आउँछ। दाइ हार्दिक बधाईसँगै सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ। धन्यवाद, सम्पूर्ण नमस्ते। दाइ सम्मान हजुरको हातमा छ, यो सम्मान केबाट पाउनुभयो, कुन विधाबाट पाउनुभयो? विधा भन्दा पनि आज ग्रेट नटराज फिल्म्सले म्युजिक अवार्डको आयोजना गर्नुभएको हुनाले त्यसमा मलाई सम्मान गर्नुभयो। सायद हिजोदेखिको आजसम्मको मेरो योगदानको यो कदर स्वरूप उहाँले सम्मान गर्नुभएको जस्तो लाग्छ, त्यस कारण उहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दाइ आज अवार्ड होइन, राजा दाइले सम्मानहरू धेरै थाप्नु भएको छ, देखिरहेको छौँ, तर दाइले अवार्ड थापेको चाहिँ हामी त्यति धेरै देखेका हुँदैनौँ, त्यो किन होला? मैले अवार्ड थाप्ने बेला बहिनी सानै हुनुहुन्थ्यो पनि होला, मैले थाप्न छोडेको भन्दा नि 10-12 वर्षै भयो, होइन 10-12 वर्षै भयो म्युजिक अवार्डको उसमा लगाएको, तर सम्मान थाप्ने बेला भइसकेछ त्यस कारणले पनि हो कि। होइन नोमिनेसनमा साथीहरूले राख्नुहुन्छ, कहिलेकाहीँ थाप्न पनि गइन्छ, त्यो यस्तो अवार्ड जित्नु र हार्नुमा दिन पाउनैपर्छ भन्ने होइन कि, जसले पाए पनि अवार्ड कार्यक्रम आयोजना भइरहेको हुन्छ त्यसमा खुसी मान्नुपर्ने हुन्छ, त्यस कारणले अवार्ड भन्दा पनि यहाँहरूको माया नै काफी छ। जस्तो यो अवार्डहरू भइरहेको देख्दाखेरि चाहिँ भनौँ न हप्ताको 2-3 वटा अवार्डहरू भइरहेको हुन्छ होइन, जस्तो यही क्षेत्रमा राजा दाई पनि हुनुहुन्छ, राजा हुनुहुन्छ रुदेवी क्षेत्रको, जस्तो यो भनौँ अवार्डको खेती भएको जस्तो पनि देखिरहेको हुन्छ उहाँहरूले, राजा दाईले अवार्ड थाप्न छोड्नुभयो, सम्मान थाप्नुहुन्छ, यो भनौँ अलिकति अवार्डहरू चाहिँ अलिकति नचिनेको कलाकारहरूले पाएर, हुनु त अब सम्मान पाउनु राम्रो हो, तर पनि यो अवार्ड भनेको चाहिँ खासमा कस्तो व्यक्तिले पाउने हो जस्तो लाग्छ तपाईँको नजरमा चाहिँ? होइन यस्तो सकति अप्ठ्यारो भयो मलाई, अवार्ड आयोजना गर्ने आयोजकज्यूहरूले बोलाएसम्म त भ्याएसम्म जाने गरेसम्म पनि तर कार्यक्रमहरू भइरहेकै देख्छु, यो अवार्ड नै नयाँ प्रतिभाको लागि हो जस्तो लाग्छ मलाई, किनकि नयाँहरूलाई एउटा ऊर्जाको लागि हो यो, मैले पाउनुपर्छ अहिले मैले भनिसकेँ मैले पाउनुपर्छ भन्ने धारणाबाट धेरै टाढा छु म चाहिँ, त्यसमा जसको जति राम्रो सिर्जना छ त्यसले पाउने चिज हो यो चिज। एकदम एकदम यतिखेर त जन्मदिने आमा बुवा त त्यति याद नअनुग्रही भएन, त्यस कारणले उहाँप्रति हाम्रो एकदम सम्मान छ, यो सम्मान टुक्राउनु चाहन्छ। जस्तो यति धेरै स्टेज कार्यक्रमतिर चल्नुहुन्छ, यति धेरै सम्मान पाउनुहुन्छ, कहिले कस्तो लाग्दैन आमाको हातबाट पनि यति धेरै सम्मान पाउँदाखेरि आमाकै हातबाट यो सम्मान पाउनु पाएँ हुन्थ्यो भने जस्तो महसुस हुँदैन हजुरलाई? अवश्य पनि यसपालि मैले पोखरामा आमाको हातबाट सम्मान थाप्छु कि हजुर सर, होइन आमाहरू सायद यसपालि पोखरामा जन्मदिन मनाउने भन्ने विचार छ, त्यस बेला पोखरा होइन मैले सधैँ काठमाडौँमा नै साथीहरू आउनुहुन्थ्यो, तपाईँहरू आउनुहुन्थ्यो, यसपालि पोखराको साथीहरूले साह्रै खुल्नु भएको छ, त्यस कारण मतलब तपाईँको जन्मदिनमा आमा बुवा पोखरामा हुनुहुन्छ सायद यसपालि। यति लामो समयसम्म सङ्घर्ष गर्दाखेरि भनौँ न आफ्नो आमालाई पनि साथमा लिएर हिँड्न पायो थियो तर उहाँको स्वास्थ्यको समस्याहरू हर कुराहरू पुरस्कार त हो नै, कसो कुन चाहिँ छोरालाई भनेर हर त तर कता केही मिल्दैन कता केही मिल्दैन, तर यसपालि जन्मदिन चाहिँ आमाकै हातबाट विशेष तरिकाले मनाउने विचार हुन्छ। पहिलोपटकै भन्नुपर्छ हजुर यसरी सामानहरू थाप्दै गर्दा चाहिँ हिजोको दिनमा राजा परिवार दाइले गर्नुभएका सङ्घर्षका दिनहरू कतिको याद हुन्छ, कतिको यादगार हुन्छन्? त्यही सङ्घर्षकै प्रतिफल हो आजकै सम्मानपत्र, होइन याद नअनुग्रही भएन।
अहिले अहिले अझै पनि त म सङ्घर्षमै छु। सङ्घर्ष त कहिले सकिन्छ र ती दिनहरूको प्रतिफल आज प्राप्त गरेको छु, जस्तै आज यो सम्मान पत्र। अहिलेसम्म हजुरले चाहिँ कतिवटा अवार्ड थाप्नुभयो, हजुरको रूममा कतिवटा अवार्ड चाहिँ सजाएर राख्नु भएको छ अहिलेसम्म? लगभग त्यही 2 दर्जन जति छ। यो अवार्डहरू थापिराख्दाखेरि चाहिँ कतिपय कलाकारहरू चाहिँ ग्रिन कार्डको लागि भर्खरै भन्नुभयो अवार्ड किन्ने गर्नु, मैले पहिलोचोटि सुन्दैछु। अवार्ड किनिन्न होला सायद, अवार्ड चाहिँ किनिन्न होला, किनकि अवार्ड त श्रोता दर्शकको भोटको आधारमा होइन, अनि गीत सङ्गीत त्यसको सृजनाको आधारमा दिने होला। मलाई यो किन्ने हुने श्रोता चाहिँ आज सुन्यो, यदि यो हो भने यो नराम्रो कुरा हो है। मलाई त्यति यो तपाईँको शब्दले चाहिँ अलिक फल्लो बनायो, मैले सुनेको छैन, हजुरले सुन्नुभयो होइन। ग्रिन कार्डको लागि भन्ने पनि आयो होइन, कुन देशको कार्डको लागि हो त्यो त उहाँहरू नै जान्नुहुन्छ होला। तर मलाई त्यस्तो लाग्दैन अवार्ड किनिन्छ बेचिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर आज मैले पहिलोचोटि सुने, यदि हो भने भन्नु दुःख दाइ कुरा किन्नु। हिजोको राजु परियार एउटा लोकसङ्गीतमा जानेर या नजानेर लागि परेको थियो। आज त्यही राजु परियार हिजो अवार्ड थाप्दै थियो भने आज सम्मान पत्र थाप्नु भएको छ, त्यही फरक छ। जस्तो भनौँ भने अहिले यो लोकदोरी क्षेत्रमा एकदमै धेरै नव कलाकारहरू आइराख्नु भएको छ, नयाँ नयाँ प्रतिभाहरू जन्मिराख्नु भएको छ होइन। जस्तो अहिले जन्मिराख्नु भएको नव कलाकारबाट चाहिँ पुरानो पुस्ताबाट के कुराहरू चाहिँ अझै सिक्नुपर्छ जस्तो लाग्छ तपाईँको नजरमा? कुनै पनि कुरामा, कुनै पनि क्षेत्रमा एउटा संस्कार हुन्छ, त्यो संस्कार सिक्नु जरुरी छ। अहिले त अहिलेको नयाँ प्रतिभाहरूमा त्यो संस्कार छ जस्तो मलाई लाग्छ होइन। त्यस कारण सिकाउनु पर्ने खासै केही छैन। हामीलाई पनि अडर्सहरूले जे गर्नुभयो त्यही गर्नु त गरेको छैनौँ होला। हामी पनि हाम्रो स्वविवेकले स्वबुद्धिले हिँडिरहेका छौँ। कतिपय कुरा लिएको छ पनि अडर्सबाट, कतिपय कुरा लिएको छैन पनि होला। त्यस कारणले नआउने भाइ बहिनीहरूलाई चाहिँ एउटा उत्साह प्रमोसनको लागि, जिन्दगी एउटा विषयमा लाग्नको लागि, जस्तै जस्तो आजकै जस्तो यस्तै कार्यक्रमहरूले पनि एउटा प्रमोट गर्छ। उहाँहरूले सिक्न पर्ने भनेको त खासै मलाई देख्दैन, त्यति मात्रै हो संस्कार। त्यसको लोक हाम्रो गीत सङ्गीतमा पनि एक किसिमको संस्कार छ, त्यो संस्कारलाई सिकेर आउँदा राम्रो। मेरो प्रसाद लामी छ नि भएको सृजना, मैले कहीँ एकदम छोटो गीत एकटुक्का सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण बुवाहरूलाई, सम्पूर्ण मेरा शुभचिन्तक मित्रहरूलाई। आमा तिम्रो दुधको भारले नसर पोस, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा तिम्रो सम्झनाले सिरानी नै भिज्यो। अहिले पछिल्लो समयमा सरकारबाट पनि भनौँ न सम्मान पाइराख्नु भएको छ, सरकारको नजरमा पनि कलाकारहरू परिराख्नु भएको छ, तर हामीले राजु परियार दाईको नाम देख्दैनौँ। राजु परियार दाईलाई चाहिँ हामीले देखिरहेको छौँ, नाम हटिरहेको देख्दैनौँ दाई, त्यो किन होला जस्तो लाग्छ हजुरलाई चाहिँ? होइन, यस्तो छ, मैले सरकारबाट केही पाएँ भन्दा पनि मैले राज्यलाई के दिएँ भन्ने कुरा महत्त्वपूर्ण हुनुहुन्छ होला। मैले राज्यलाई दिनुपर्ने बाँकी नै छ होइन, मेरो क्षेत्रबाट दिन बाँकी नै छ। दिउँ पहिला केही चढाएपछि नै आशीर्वादको अपेक्षा गर्ने हो, ढुङ्गै गएको छैन, फुलपाती चढाएकै छैन कि आशीर्वादको अपेक्षा गर्नु र होइन। म सेवा गर्दैछु, होइन अब राज्यमा जन्मेपछि राज्यले मलाई मात्रै होइन हरलाई सम्झिनै पर्ने हुन्छ, हर पेसालाई सम्झिनै पर्ने हुन्छ। त्यस कारणले पनि आउला पालो नआउला भन्न सकिन्न। राज्यबाट पाउने चिजहरू मैले सबै कुरा पाइरहेको छु होइन, एउटा देशमा बस्ने अधिकार पाएछु, बोल्ने अधिकार पाएछु, गाउने अधिकार पाएछु, यहाँभन्दा के छैन। अलिकति गीत सङ्गीतबाट थोरै ग्याप रहनु भएको हो, अहिले पछिल्लो समयमा हजुरको गीतहरू हामीले सुनिरहेको छैनौँ, सँगै लाइभ जोडीहरू पनि आइरहेको छ होइन। अब अलिकति सेल्फ, अब यो एक किसिमको हिजो अडियोबाट आउँदाखेरिमा अडियोको जमाना थियो, त्योबाट फेरि सिआरबिटी पिआरबिटी आयो, त्यहाँ फेरि प्रतिविधिसँग मिल्न पऱ्यो, अहिले फेरि लाइभ डोरीमा छिर्यो, लाइभ डोरीलाई यहाँसम्म ल्याइयो जस्तो लाग्छ है मलाई चाहिँ, यहाँसम्म ल्याइयो। अब लाइभ डोरीबाट अब कता जाने त, अब अर्को बाटो फेरि, अब त भाइ बहिनीहरू आइसक्नु हो, अब भाइ बहिनीहरूले गरिखान सक्नुहुन्छ मजाले होइन, सबैले त्यत्तिकै राम्रो गर्नुभएको छ। अब मैले मेरो भनेको अब खोज्नुलाई, अब खोज्ने लोकसङ्गीतलाई खोज्ने,
अब यहाँ काठमाडौँमा सहरमै बसेर गाउँको कल्पना गरेर मात्रै हुन्न, अब त्यहीँ गएर त्यहीँको माटो छोएर चाहिँ सिर्जना ल्याउने विचारमा छु। अब चाहिँ जिम्मेवार तरिकाले अब एकाडेमिक तरिकाले गीत सङ्गीतको यात्रामा चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने त तपाईँलाई होला नि त, होइन? तपाईँ एउटा अभिभावक हुनुपर्ने भइरहेको छ, होइन? यो प्रविधिको विकाससँगै हर कुराले आफ्नो बाटो समेटेको हुन्छ, त्यस कारणले अब यही भइदियोस् भन्दा पनि एउटा यो क्षेत्रमा लागेर केस फुलेर दाँतै झरेर बसेका हाम्रो अग्रजहरू हुनुहुन्छ, त्यो दिन मेरो पनि आउँछ, अरूको पनि भाइ बहिनी पनि आउँछ। त्यतिखेरको अवस्थामा चाहिँ राज्यले विशेष तरिकाले ती स्रष्टाहरूलाई, ती सर्जकहरूलाई सम्बोधन गरिदियो भने पक्कै पनि एउटा बाँच्ने आधार बुढेसकालमा एउटा टेक्निक लहरी चाहिँ हुन्छ कि भन्ने हो। त्यति मात्रै माग हो मेरो, अरू केही छैन। हुन त राज्यले देला नै होइन, किनकि राज्यले त्यति निर्दयी हुन, कुनै पनि देशको राज्य त्यति निर्दयी भनेको मैले देखाएको छैन। जस्तो राज्यलाई भनौँ न, राज्यलाई यो साङ्गीतिक यात्रामा लाग्दै गर्दाखेरिको त्यो दिन र अहिलेको दिनहरूमा चाहिँ केही फरक पाउनुहुन्छ साङ्गीतिक यात्रामा? अवश्य पनि छ। त्यो बेलामा यसरी हाम्रो मिडिया थिएन, यसरी हाम्रो सञ्चार जगतले फड्को मारिसकेको थिएन, हामी सुन्ने अवस्थामा थियौँ। त्यो बेलामा जे छ सुरैबाट मात्र सुनाउने हो, यस्तो होइन, अब बायोडाटै सहित जाने चाहिँ, भिडियोसहित जाने चाहिँ जमाना थिएन। धेरै फरक छ गीतमा, स्तर छ अहिले, हुन त मेलोडीहरूमा अझै काँचो काँचो नै देख्छौँ, पहिलाकै गीतहरू चलिरहेको देख्छ अहिले, त्यसमा चाहिँ मिहिनेत गर्नु छ, त्यो पक्षमा चाहिँ हामी मिहिनेत गर्नु पर्छ। यही कुरा भन्ने छैन, अरू चाहिँ त्यो हिजोको जमाना र अहिलेको जमाना, फेरि भोलिको जमानालाई त्यो धाँचेर दिन दिनै रमाइला थिएन। त्यो दिन रमाइला पनि थिए होइन, सङ्घर्ष पनि थियो, अहिले त्यो बेलामा धेरै मिहिनेत गर्नुपर्थ्यो, अहिले थोरै मिहिनेत गरेको हुने छ होइन। अहिले आफै मिडिया होइन, आफ्नै हातमा मिडिया, हर कुरा आफैमा, त्यस कारणले अलिक सहज छ। यो बेला भनेको अहिले आफ्नो नयाँ भाइ बहिनीहरूलाई एकदम गोल्डन चान्स। थ्याङ्क यू सो मच, धन्यवाद सम्पूर्ण हाम्रो दिनचर्या, तपाईँको मिडिया राम्रो चल्दै जाओस् भन्ने शुभकामना। तपाईँ हामी एक कार्यक्रममा परिपूरक भएर चल्छौँ, समाज राम्रो किसिमको नजरले हेर्न सक्छौँ, समाजमा हाम्रो समस्याहरू, समाजको समस्याहरू सबैलाई सम्झिनु सक्छ, सबै मिडियाकर्मीहरूलाई।